हेलो नमस्ते गुड मर्निङ सबैजनालाई। आज चाहिँ पोखराको चाहिँ भिजिट गर्ने ठाउँहरू चाहिँ दुई ठाउँको चाहिँ भिडियो ल्याएको छु। सबैजनाले चाहिँ सबै भिडियो फुल भिडियो चाहिँ हेरिदिनु होला। अहिले चाहिँ चमेरा गुफा महेन्द्र गुफाको दुई ठाउँ ल्याएको छु। पोखरा भिजिट गर्ने ठाउँको चाहिँ अहिले चाहिँ हामी चमेरा गुफामा छौँ। चमेरा गुफाभित्र चाहिँ एकदम चाहिँ राम्रो छैन, गुफा चाहिँ ठुलो नै छ। निस्किने ठाउँ पनि एकदम सानो साँघुरो छ हैन। भिडियो चाहिँ हेर्नु होला अन्तिमसम्म। आज चाहिँ एकदम भिड, विद्यार्थीहरूको चाहिँ एकदम भिड भएको हुनाको कारणले गर्दा फेरि हामी चाहिँ गुफाबाट चाहिँ निस्किन चाहिँ पाएनौँ। हामी चाहिँ ब्याक भएर चाहिँ जुन ठाउँबाट आएको त्यतै पालबाट चाहिँ हामी निस्के। विद्यार्थीहरूको चाहिँ अहिले भ्रमण चलेको रहेछ, लाइन एकदम लामो रहेछ। हामी चाहिँ भित्र चाहिँ गर्मी भयो नि त बढी। चमेरा चाहिँ भित्तै डाउसभरि छ है, भित्तैभरि छ माथि चाहिँ है। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी नजिकैमा रहेको बेल बटन पनि अठाइदिनु होला, किनकि नयाँ भिडियोहरू आउनेछ। हजुरहरूलाई छिटै नै नोटिफिकेसन आउनेछ, त्यसकारणले घन्टी चाहिँ बजाउनु होला। चमेरा गुफामा छौँ अहिले चाहिँ हामी। उतै चमेरा गुफा उतै हामी चाहिँ महेन्द्र गुफातर्फ लाग्दछौँ। लगाएर चाहिँ सबैजनाले हेरिदिनु होला। चमेरै चमेरा छ। चमेरा गुफामा हुँदाखेरि चाहिँ माथि चाहिँ चमेरै चमेराको छ। एकदम धेरै नै चमेरा आएछ हैन। हजुरले नि देख्नुभएको होला भिडियोमा चाहिँ। ल लाइन हेर्नु गाइस है, यो चाहिँ लाइन एकदम लामो छ कि विद्यार्थीहरूको लामो लाइन भएको हुनाको कारणले गर्दा चाहिँ हामी चाहिँ त्यो पालबाट चाहिँ हामी चाहिँ निस्किन पाएनौँ कि हामी चाहिँ। चमेरै चमेरा छ। विद्यार्थीहरू चाहिँ अहिले चाहिँ भरभरको सिजन रहेछ हैन। त्यही हुनको कारणले गर्दा चाहिँ एकदम भिड भएको रहेछ कि गुफामा चाहिँ निस्किनै नसक्ने गरेर चाहिँ हामी चाहिँ रिटर्न ब्याक भयौँ कि हामी चाहिँ। सरी चाहिँ हामी चाहिँ पालबाट निस्केर देखाउन सकिएन। अब लाइन पनि लामो छ हैन। गर्मी पनि धेरै नै गर्मी हुन्छ कि भित्र चाहिँ। गनाउने नै त्यस्तै गनाउँछ। अब चमेरा छ नि त, त्यही हुनको कारणले गर्दा चाहिँ एकदम गर्मी गनाउने हुन्छ। हामी चाहिँ त्यस कारणले हामी चाहिँ रिटर्न ब्याक भयौँ। यति लामो लाइन रहेछ कि बच्चा स्कुलबाट आएको। अब यस पालबाट चाहिँ हामी चाहिँ बाहिर निस्किने ठाउँ हो। यो चाहिँ एकदम सानो साँघुरो छ है। चमेरा गुफाको चाहिँ यही चाहिँ पालबाट चाहिँ निस्किने हो। हामी चाहिँ निस्किन पाएनौँ है। हेलो एन्ड गाइज है, अहिले चाहिँ हामी चाहिँ महेन्द्र गुफामा छौँ। अहिले चाहिँ हामी चाहिँ महेन्द्र गुफामा आएको छौँ, महेन्द्र केभमा। ल है त गाइस, यसमा चाहिँ लाइट हालेको छ हैन। लाइट लानु पर्दैन। चमेरा गुफामा चाहिँ लाइट दिन्छ है। उतै टिकट काट्ने बित्तिकै लाइट पनि सुविधा हुन्छ। यसमा चाहिँ लाइट जडान गरेको छ। पानी रसाएको छ माथिबाट। पोखराको भिजिट गर्ने ठाउँ चाहिँ दुई ठाउँको ल्याएको छु मैले। भिडियो चाहिँ सबै हेरिदिनु होला अन्तिमसम्म।
भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला। अब बोलीमा मिस्टेक भए पनि अब भन्नु होला, सुधार्नको लागि मेसेज कमेन्टमा भन्नु होला, म फलो गर्नेछु है। अब नयाँ नयाँ हो नि त बोल्ने, अब त्यस्तो ट्यालेन्ट चाहिँ छैन होइन बोल्ने चाहिँ। नयाँ नयाँ हुनको कारणले गर्दा फेरि चाहिँ हाम्रो चाहिँ मिस्टेक हुन्छ बोली चाहिँ। हजुरहरूले चाहिँ कमेन्टमा भन्नु होला, यस्तो यस्तो गर्नुपर्छ, प्लिज चाहिँ सपोर्ट गर्नु होला। अहिले चाहिँ महेन्द्र गुफामा छौँ हामी चाहिँ। यो चाहिँ महेन्द्र गुफाको चाहिँ दृश्य हो। अहिले त यो ठाउँमा नि स्कुलको विद्यार्थी नै धेरै नै आइसकेको छ कि अहिले चाहिँ भ्रमणको सिजन आइछ नि त। त्यही हुनको कारणले गर्दा फेरि चाहिँ एकदम भिड, लास्टमा मन्दिरमा चाहिँ भिड छ है चाहिँ। दृश्य हेर्नुभएको होला हजुरहरूले भिडियोमा पनि। एकदम राम्रो छ महेन्द्र गुफा, चमेरा गुफा। पोखराको धेरै ठाउँ छ घुम्ने ठाउँ, बुङ्दीगोठ भयो, लेक साइडहरू भयो, धेरै नै ठाउँ छ। अहिले चाहिँ म म्युजियममा आएको छु। आज चाहिँ म म्युजियम गएन, म्युजियमको भिडियो पनि हाल्नुहुन्थ्यो। म्युजियम चाहिँ म चाहिँ गएन आज चाहिँ होइन, गाडीमै छु। हजुरहरूलाई घुम्नको लागि गाडी चाहिएछ भने सम्पर्क गर्नु होला। मैले लास्टमा भिडियोमा चाहिँ म नम्बर राखिदिनेछु। अहिले चाहिँ हामी लास्ट महेन्द्र गुफाको चाहिँ यो मन्दिर आइसकेको छौँ हामी चाहिँ। अहिले चाहिँ यो मन्दिर हो, यो चाहिँ लास्टमा चाहिँ मन्दिर छ के। मन्दिरमा चाहिँ पुजारी बा हुनुहुन्छ, एकदम राम्रो भएछ महेन्द्र गुफा। पोखरा चाहिँ घुम्ने भिजिट गर्ने ठाउँ चाहिँ अहिले चाहिँ मैले 2टा मात्रै ठाउँको ल्याएको छु। हजुरहरूले चाहिँ फलो गर्नु, सब्सक्राइब गर्नु। म नयाँ नयाँ भिडियो ल्याउने छु, सब्सक्राइब गरिदिनु होला। ढुङ्गाको आकृतिहरू के कस्तो कस्तो राम्रो बनेको रहेछ है। त्यसै ढुङ्गाको